नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमणको रफ्तार 10 दिनमै तेब्बर भएको छ। पहिलो संक्रमण पुष्टि भएको 106 दिनपछि 100 संक्रमित पुगेका थिए। 100 नाघेको 10 दिनपछि संक्रमितको संख्या 350 कटेको छ। संक्रमणको यो रफ्तारले निकटका दिनमा भयावह पूर्ण हुने स्पष्ट छ, तर तयारी अत्यन्तै फितलो। संक्रमित अस्पताल पुग्नै नपाएर ज्यान गुमाउँछन्। क्वारेन्टाइन स्थल न्यूनतम मापदण्डका पनि छैनन्। त्यहाँ आधारभूत स्वास्थ्य सेवा र एम्बुलेन्स समेत छैन। अब अस्पतालमा होइन, स्थानीय तहले होडबाजीमा बनाइएका क्वारेन्टाइन स्थलमै संक्रमितको ज्यान जाने सम्भावना प्रखर भएको छ। तर सरकार र तिनका अधिकारी कम्तीमा 1 लाख संक्रमितलाई उपचारको प्रबन्ध मिलाइएको हौवा पिटिरहेका छन्, जबकि दोस्रो संक्रमितले नै बेलैमा उपचार नपाएर ज्यान गुमाए। तैपनि सरकारप्रति भरोसा गर्नुको विकल्प छैन। लकडाउन कोरोनाको रोकथाम र नियन्त्रणको अचूक अस्त्र होइन, तयारीको समय हो भन्ने तथ्य बुझेर सरकारले यो बीचमा जे जति प्रबन्ध गर्नुपर्ने थियो गर्न नसक्दा स्थिति बिग्रदै गएको छ। सरकार भएका कमजोरी सच्याएर नागरिकको विश्वास जित्न अग्रसर हुन आवश्यक छ भने नागरिकले उसलाई फेरि पनि विश्वास गर्न सक्छन् अथवा सक्दैनन् भन्ने विषयमा अन्यल कायमै छ। किनकि सरकार र नागरिकको सहकार्य बिना जारी लडाई जित्नै सकिँदैन। कोरोनाको कहरबीच सरकारले लिपुलेक सहितको नक्सा सार्वजनिक गर्ने भएको छ। 1816 को सुगौली सन्धि लिम्पियाधुराबाट आउने नदी काली नदीलाई सीमा नदी मान्दै यो नयाँ नक्सा तयार पारिएको छ। नेपाल आफैले पहिलो पटक लिम्पियाधुरा सहितको नक्सा बनाएको हो। यो सराहनीय कामसँगै सरकारले अब छिट्टै सार्वजनिक पनि गरोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सुगौली सन्धि अनुसारको नेपालको अन्तर्राष्ट्रिय सीमा कायम गर्दै सरकारले नयाँ नक्सा जारी गर्ने, भारतबाट अतिक्रमित कालापानी लगायतको भूमि समावेश। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 357। एकै दिन 62 थपिए। मृत्यु भएकी महिलाको परिवार र शिशुको रिपोर्ट नेगेटिभ। बाँकेको नरैनापुरको क्वारेन्टिनमा बसेका युवकको मृत्युले सरकारी व्यवस्थापनमाथि उठ्यो प्रश्न। कमजोरीका विषयमा मौन हुँदा घटना दोहोरिने खतरा। सत्तारूढ नेकपामा एमसीसीले निम्तायो पुनः विवाद। वरिष्ठ नेता झलनाथ खनाल र भीम रावलले प्रधानमन्त्रीलाई बुझाए असन्तुष्टि पत्र। देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र 4 महिनापछि 13औं सागका पदकधारी प्रशिक्षकले पाए नगद पुरस्कार। 1,86,00,000 रकम खातामा जम्मा। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। व्यवस्था मन्त्रालयले तयार पारेको भारतद्वारा अतिक्रमित भूमि समेटिएको नेपालको नयाँ नक्सालाई स्वीकृत गरेको छ। आज बसेको मन्त्री परिषदमा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले प्रस्तुत गर्नुभएको नक्सालाई बैठकले पारित गरेको हो। नयाँ नक्सामा भारतले अतिक्रमण गरेका नेपालका लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समावेश गरिएको छ। नेपालको नक्सामा रहेका कालापानी र लिपुलेक क्षेत्र भारतको नियन्त्रणमा छ। उसकै नियन्त्रणमा रहेको लिम्पियाधुरा नेपालको नक्सामा भने नभएपछि सरकारलाई दबाव बढ्दै गएपछि आज नयाँ नक्सा पारित गरिएको हो। यसअघि जेठ 2 गतेको नीति तथा कार्यक्रममा पनि सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने जनाएको थियो। ऐतिहासिक सन्धि नक्सा तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयको समाधान गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको थियो। नापी विभागले बनाएका नेपालको आधिकारिक नक्सामा समावेश भएको कालापानी र लिपुलेक सहितको नक्सा
पारित भएसँगै सरकारले सार्वजनिक गरेको छ। चलनचल्तीका नक्सा तथा निशान छाप भित्र रहेका नक्सामा लिपुलेख र कालापानी गायब नै थिए। निशान छापमा लिपुलेख र कालापानी कायम भनेर लगाएर लेखेपछि सिंहदरबार भित्रका मन्त्रालय नियोगका निशान छाप सच्याउने काम भएको थियो र अहिले पनि भइरहेको छ। नेपालमा एकै दिन 62 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आज एकै दिन 62 जना संक्रमित थपिँदा संख्या 357 पुगेको हो। मन्त्रालयले जारी गरेको सूचना अनुसार बिहान रौतहटमा 8 र बारामा 1 जनामा संक्रमण देखिएको हो। अपराह्नको विवरण अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो र संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 महिला छन्। यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा एक जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 36 वर्ष उमेर समूहका रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। उनीहरूको स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिसकिएको जनाइएको छ। कोरोना संक्रमणका कारण मृत्यु भएकी 29 वर्षीय सुत्केरी महिलाको 13 दिने शिशु र परिवारका अन्य सदस्यको PCR रिपोर्ट नेगेटिभ आएको छ। मृतकको कोरोना पुष्टि भएसँगै शिशुसहित नमुना सङ्कलन गरिएका उनीहरूको रिपोर्ट नेगेटिभ आएको हो। नतिजा नेगेटिभ आएपछि 14 दिन क्वारेन्टिनमा राख्ने गरी सिन्धुपाल्चोकको प्रशासन र स्वास्थ्य कार्यालयको समन्वयमा पठाउने तयारी छ। सिन्धुपाल्चोक बारे विषयकी 29 वर्षीय महिलाको शनिबार भाइरसबाट मृत्यु भएको थियो। 10 दिन अघि त्रिवी शिक्षण अस्पतालमा उनको नर्मल डेलिभरी भएको थियो। त्यसपछि घर गएकी उनलाई ज्वरो र खोकी लाग्नुका साथै श्वास प्रश्वासमा समस्या आएपछि स्थानीय अस्पतालमा उपचार गर्दा पनि नभएपछि बिहिबार धुलीखेल ल्याइएको थियो। अस्पताल ल्याउँदै गर्दा 12/9 निवासी 30 सुत्केरीको मृत्यु भएको थियो। मोरङका 2 जनामा कोरोना संक्रमण देखिएपछि विराटनगर महानगरपालिकाका 2वटा वडालाई सिल गरिएको छ। वडा नम्बर 6 र 15 का स्थानीयमा कोरोना संक्रमण देखिएसँगै ती वडालाई सिल गरिएको महानगरले जनाएको छ। साथै संक्रमणको जोखिम बढ्दै गएपछि जिल्लाभरको लकडाउनको अवस्था कडा पारिएको छ। दर्शकबिन, म यति बेला विराटनगर स्थित कोभिड अस्पताल अगाडि छु, जुन अस्पतालमा जम्मा अहिलेसम्म 39 जना बिरामीहरूलाई ल्याइएको थियो भने 17 जना बिरामीहरू यहाँबाट डिस्चार्ज भएर गइसकेका छन् र अहिले 22 जना बिरामीहरू यहाँ उपचार गराइरहेका छन्। अहिले चाहिँ हामीहरूले 6 नम्बर वडा र 15 नम्बर वडाको निश्चित एरिया तोकेर हामीले त्यो एरियालाई सिल गरेका छौँ र त्यहाँ कन्ट्याक्ट ट्रेसिङको कामहरू भइरहेको छ। त्यो उहाँहरूको सम्पर्कमा को आउनु भएको थियो भन्ने कुराहरूको पहिचान गरिरहेका छौँ र त्यसपछि उहाँहरूलाई पनि टेस्टको प्रक्रियामा लाने काम हुन्छ। त्यसको साथसाथै अब यो कम्युनिटी लेभलमै हामीले यो कोभिड-19 को पेसेन्टहरू आइडेन्टिफाई गरिसकेपछि यहाँका सबै नागरिकहरूले उच्च सतर्कता अपनाउनु जरुरी छ। त्यही अनुसार सुरक्षा व्यवस्थालाई पनि कडा गरिएको छ र लकडाउनको व्यवस्थालाई पनि कडा गरिएको छ। म सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो लकडाउन पालना गरेर आफू पनि सुरक्षित रहन र अरूलाई पनि सुरक्षित राख्न अनुरोध गर्दछु। अहिलेसम्मको परिस्थिति हेर्दा चाहिँ हामीसँग भएको जति पनि बिरामीहरू हुनुहुन्छ होइन सामान्य अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो रुगा खोकी लाग्ने ज्वरो आउने केही पनि छैन। एज हामी जस्तो छौँ उहाँहरू पनि त्यस्तै मात्रै हुनुहुन्छ। यति हो उहाँहरूको हामीले होइन रिपोर्टमा पोजिटिभ देखेको बाहेक अरू केही लक्षण छैन भन्नाले अब उहाँहरूमा चाहिँ कुनै औषधिहरू चलाएको छ कि छैन? अहिले त्यस्तो हामीले कोरोनाको लागि भनेर सिम्प्टोमेटिक औषधि चलाउने परिस्थिति पनि छैन। अरू बिरामी जस्तै कोही 1-2 जना हामीसँग डायबिटिक बिरामीहरू हुनुहुन्छ होइन, कोही अब हात खुट्टा दुख्यो भनेर। नेपालको अध्यावधिक नक्सा स्वीकृत गरेको छ। यो नक्साले नेपालको उत्तरी, पूर्वी, दक्षिणी र पश्चिमी अन्तर्राष्ट्रिय सीमाहरूसहित राजनीतिक र प्रशासनिक प्रबन्ध पनि समेटेको छ र
यो नक्सा अब नेपालको सबै किसिमका हाम्रा प्रशासनिक र सबै किसिमका प्रबन्धहरूमा प्रयोग गर्ने गरी सरकारले यसलाई लागू यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिमोत्तरी क्षेत्रमा रहेको लिम्बियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको संहिता अनुरूपका प्रदेश स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन् र अब यो नक्सा बमोजिम नै हामीले हाम्रा निशान छापहरू, त्यसै गरी हाम्रा कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्यपुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अद्यावधिक हुनेछ। र अब जहाँसम्म चाहिँ यो बजेटको तयारीको सन्दर्भको कुरा उठाउनु भएको छ, हामी दैनिकी जस्तै कोरोनाको जोखिम बढ्दै गरेको अवस्थामा छौँ। आजभन्दा 1 महिना अगाडि गरिएको आर्थिक क्षेत्रको अनुमान अहिले त्यो अनुमान अलि फरक पर्दै आएको छ। अब अघिल्लो हप्ता गरेको अनुमान पनि अझ फरक पर्दै आएको छ। त्यसो हुनाले अहिले हामी परिस्थितिको नजिकबाट अनुमान गर्दैछौँ र अब 1-2 दिनभित्रमा हामीले बजेटको एउटा आकार, आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई कति उकास्न सकिन्छ त्यसको एउटा आकलन र त्यसको आधारबाट हामीले हाम्रा कतिपय आर्थिक गतिविधिलाई निरन्तरता दिनु छ, त्यो निरन्तरता दिने र अहिलेको जोखिम नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरू र स्वास्थ्य सुरक्षामा अपनाउनु पर्ने कदमहरू र आर्थिक पुनरुत्थान र फेरि विकासको बाटोमा अघि बढ्ने प्रयास अघि बढाउने गरी बजेटको तयारी हुँदैछ र निश्चित समयमै बजेट चाहिँ संसदमा पेश हुन्छ। धन्यवाद। दर्शकवृन्द, यति बेला विशेष गरेर मन्त्री परिषदले भूमि व्यवस्था मन्त्रालयलाई तयार पारेको भारतद्वारा अतिक्रमित भूमि समेटिएको नेपालको नयाँ नक्सालाई यति बेला स्वीकृत गरिएको छ र भर्खरै मात्र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विशेष गरेर स्वीकृत गरिएको विषयमा जानकारी दिनुभएको छ र यो नयाँ नक्सामा विशेष गरेर भारतले अतिक्रमण गरेका नेपालका लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समावेश गरिएको छ र नेपालको नक्सामा रहेका कालापानी, लिपुलेक क्षेत्र भारतको नियन्त्रणमा यति बेला रहेको स्थिति छ। उसकै नियन्त्रणमा रहेको लिम्पियाधुरा नेपालको नक्सामा भने नभएपछि सरकारलाई दबाब बढ्दै गएपछि आज नयाँ नक्सा पारित गरिएको हो र यसअघि जेठ 2 गतेको नीति तथा कार्यक्रममा पनि सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने जनाएको थियो। ऐतिहासिक सन्धिङ नक्सा तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा लामो समयदेखि बाँकी रहेका र समय-समयमा उठिरहेका विषयको समाधान गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको थियो र नापी विभागले बनाएको नेपालको आधिकारिक नक्सामा समावेश भएको कालापानी र लिपुलेक सहितको नक्सा पारित भएसँगै सरकारले सार्वजनिक गरेको छ र यति बेला यस विषयमा थप जानकारी लिन्छौँ र यस विषयमा निरन्तर रूपमा रिपोर्टिङ गरिरहनुभएका टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने यस विषयमा थप जानकारी दिन यति बेला न्युज रुमबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। अङ्गराज, अब यति बेला विशेष गरेर नयाँ नक्सा सरकारले पनि पारित गरेको छ। नक्सामा लिम्पियाधुरा सहित को भूमि समावेश गरिएको स्थिति छ। यसलाई कसरी लिन सकिन्छ, यसबारे थप जानकारी गराउनुहोस्। विगत लामो समयदेखि रहेको नेपाल र भारत बीचको सीमा विवाद त्यो आज एउटा नयाँ चरणमा प्रवेश गरेको छ। नेपालले आफ्नो राजनैतिक तथा प्रशासनिक नक्सामा समावेश गरेर नेपालको लिम्पियाधुरा सहितको भूभाग समावेश गरिसकेपछि पुनः बल्झिएको जुन विवाद थियो त्यो विवाद बल्झिसकेपछि पटक पटक
संसदीय समितिहरूमा लगायत अन्य नागरिक स्तरबाट पनि नेपालको नयाँ नक्सा जारी गर्न पटक पटक सरकारलाई दबाब पर्दै आएको थियो र त्यो दबाब परिरहँदा पनि नेपाल सरकारले चासो नदिएको भनेर पटक पटक विवाद पनि भएको थियो र सरकारको आलोचना पनि भएको थियो र यही आलोचना भइरहेको समयमा केही समय अगाडि मात्र भारत सरकारले चीनसम्म जाने सडक निर्माण गरिसकेपछि यो विवादले नयाँ रूप लिएको थियो र त्यो विवादले नयाँ रूप लिएसँगै नेपाल सरकारलाई आफ्नो भूभाग समेटिएको नयाँ नक्सा जारी गर्न दबाब दिएको थियो र त्यो दबाब दिइसकेपछि नेपाल सरकारले पटक पटक बताउँदै आएको थियो कि हामी विभिन्न तथ्य र विगतका सन्धि सम्झौताका आधार मानेर नयाँ नक्सा जारी गर्छौँ र उचित समयमा जारी गर्छौँ र त्यसका कूटनीतिक पहलहरू पनि भइरहेको छ भनेर नेपाल सरकारले पटक पटक बताउँदै आएको थियो र त्यही बिचमा आज नेपाल सरकारले मन्त्री परिषदको बैठकले नेपाल अङ्गराज म तपाईँलाई एकैछिन रोक्छु। अङ्गराज, यति बेला हामीसँग यस विषयमा थप जानकारी दिन उद्योग तथा आपूर्ति मन्त्री लेखराज भट्ट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ सुदूरपश्चिमका नेता पनि हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई न्युज 24 मा। मन्त्रीज्यू सुनिरहनु भएको छ? अब यति बेला विशेष गरेर नयाँ नक्सा पारित गरेको छ सरकारले, जसमा लिम्पियाधुरा, लिपुलेक, कालापानी जो भारतको नियन्त्रणमा छ यी सीमाहरूलाई यति बेला विशेष गरेर समावेश गरेर नक्सा गरेको सार्वजनिक गरेको अवस्था छ। यस विषयमा थप जानकारी लिने कोसिसमा थियौँ हामी। यति बेला मन्त्रीज्यूसँगको सम्पर्क टुटेको छ, उहाँसँग हामी यस विषयमा थप जानकारी लिन्छौँ। उद्योग तथा आपूर्ति मन्त्री लेखराज भट्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, यति बेला सरकारले नयाँ नक्सा पारित गरेको छ जसमा भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी पनि समावेश गरिएको नयाँ नक्सा यति बेला पारित गरेको स्थिति छ। यसलाई कसरी लिन सकिन्छ, यसबारे थप जानकारी गराउनुहोस्। अब अहिले हामीले यसलाई हेर्दाखेरि नेपालको यो जुन नेकपाको सरकार बहुमतको विशेष गरी 2/3 नजिक भएको सरकारको नेतृत्व पार्टीको अध्यक्ष तथा मन्त्रीज्यू, यहाँको मोबाइल चाहिँ अलिकति मिलाउनु पर्ने देखियो, अलिकति यहाँको अनुहार स्पष्ट देखिएन। हजुर, ठिक छ। जुन यसलाई ऐतिहासिक निर्णय नै भन्न मिल्छ, किनभने हामीले सुगौली सन्धि पछिका विभिन्न ऐतिहासिक घटनाक्रमहरू र त्यसका नक्साहरू फेरबदल गर्ने क्रम अङ्ग्रेजहरूले पनि गरे र पछिल्लो चरणमा हेर्ने हो भने भारत सरकारले पनि त्यसलाई आफ्नो भूमि भनेर दाबी गर्दै रह्यो र नेपालका योभन्दा पहिलेका शासकहरूले विभिन्न चरणमा प्रधानमन्त्री पनि भएको, रक्षा मन्त्री, गृह मन्त्री भइसकेका मान्छेहरूले पनि अहिले चर्कै कुरा गरेका थिए राष्ट्रवादीका कुरा। तर अहिले एउटा ऐतिहासिक साहस गरेर जुन सुरुवातमा यही सरकारको नेतृत्वमा दाबी गरेर पत्राचार गरियो र हाम्रो भूमि हो भन्ने जुन किसिमको दाबी भयो, यो पहिलो ऐतिहासिक। मन्त्रीज्यू, जस्तो अब यो नयाँ नक्सा यति बेला पारित गरिएको छ, यसले अब विशेष गरेर जो भारतको नियन्त्रणमा छ, जो क्षेत्रहरू नियन्त्रणमा छ, जो भूमिहरू नियन्त्रणमा छ भारतको, यसलाई फिर्ता ल्याउन अथवा यसलाई आफ्नो बनाउनका लागि कतिको दबाब दिन सक्ला भारतलाई? यसले कस्तो किसिमको प्रभाव पार्न सक्ला? यो पहिलो कुरो त हामीले हाम्रो दाबी जसरी पेश गर्यौँ, योभन्दा पहिलेका शासकहरूले त्यो आँट गर्न सकेका थिएनन्। त अहिले यो राजनाथ सिंह उहाँको रक्षा मन्त्री, भारतका रक्षा मन्त्रीले जो उद्घाटन गरेको भनेर भनियो र एउटा नयाँ नक्सा पनि पोलिटिकल राजनीतिक नक्सा जसरी भारत सरकारले प्रकाशित गर्यो, त त्यसको विरुद्ध नेपाल सरकारले विशेष गरी अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जुन प्रेस नोट, त्यसपछि गएर त्योभन्दा पहिला एउटा विरोध पत्र दाबी गरेर पठायो र आज नेपालले एउटा ऐतिहासिक यो निर्णय गरेको छ, जुन हाम्रो लिम्पियाधुरा त्रिदेशीय बिन्दु हो भनेर त्यसले देखाउँछ र गुन्जी, नाभी, कुटी लगायत कालापानी यो नेपालको भूमि हो भनेर हामीले स्पष्ट त्यहाँ राखेका छौँ। त्यो भएर यसलाई चाहिँ अब हामीले फेरि कूटनीतिक वार्ताबाट यो जुन दाबी गरेका छौँ यसलाई सप्रमाण हामीले भारत सरकारसँग
टेबलमा विभिन्न कूटनीतिक र राजनीतिक वार्ताबाट यो हामी फिर्ता ल्याउँछौँ भन्ने चाहिँ यो मलाई लाग्छ, यो सकिन्छ भन्ने कुरो नै हो। त्यो भएर एउटा हामीले आँट पनि गरेका छौँ, यथार्थ पनि त्यही हो र यो ठुल्ठुला नारा लगाउने भन्दा काम गर्ने कुरो यो सरकारले गरेको छ। यो ऐतिहासिक पक्षलाई सायद नेपालको इतिहासमा एउटा सुनौलो अक्षरमा लेखिने कुरोमा दुई मत छैन भन्ने लाग्छ। जस्तो अब यसअघि पनि पटक पटक आफ्नो भूमि फिर्ता ल्याउनका लागि नेपालले भारतसँग कूटनीतिक पहल गरिरह्यो, सँगसँगै प्रोटेस्ट नोटहरू पठायो, छलफल निरन्तर रूपमा गर्यो, तर पनि आफ्नो भूमि फिर्ता ल्याउन असफल जस्तै देखियो। यति बेला सरकारले जुन किसिमको यो आँट गरेको छ, नेपालले आँट गरेको छ, अब कूटनीतिक पहल अब आगामी दिनमा चाहिँ कस्तो हुनेछ आफ्नो भूमिलाई फिर्ता ल्याउनका लागि? अब चाहिँ अबको पहल कस्तो हुनेछ? पहिलो कुरो त के हो भने यति बेला त्यत्तिकै यो नक्सा बाहिर ल्याइएको छैन, धेरै अध्ययन गरेर धेरै प्रमाणहरू जुटाएर हिजोका जो अमेरिकाको लाइब्रेरी अथवा तपाईँको लन्डनको लाइब्रेरीमा गए उनीहरूले जुन प्रमाण ल्याए त्यो आफ्नो घरमा राखे, कहीँ न कहीँ त्यसलाई हाम्रो यहाँ जुन हुनुपर्ने हो प्रमाणहरू मन्त्रालयमा राखिनुपर्ने, नेपाल सरकारको जुन ठाउँमा रहनु पर्थ्यो ती प्रमाणहरू रहेन। अहिलेको नेपाल सरकारको तयारी के थियो भने सबै प्रमाणहरू जुटाएर हिजो को कुटी नाम्दी त्यो त्यताको जनताहरूले जुन खालको हिजो 18 सालसम्म जसरी मालपोत तिरेको रसिदहरू, त्यहाँको 3वटा गर्खाती गुन्जी छन् जो ती पनि सबै प्रमाणहरू यथेष्ट यो चाहिँ जुटाएर बल्ल यो अहिले प्रकाशित गरेको छ। बिना तयारीको कुनै पनि लडाइँ लड्न सकिन्न। यो तयारी चाहिँ हाम्रा आफ्ना तथ्यहरू यथार्थहरू जे प्रमाणहरू त्यसलाई जोडेर नै अहिलेको यो तयारीबाट यो ऐतिहासिक नक्सा प्रकाशित भएको छ। यो बिना कुनै आधार यो लहडमा गरिएको कुरो छैन। हिजो हामी लहडमा बोल्ने गरेका थियौँ, नारा गर्थ्यौँ, हाम्रो हो भनेका थियौँ। हामीसँग जसरी प्रमाणहरू 1-2 गरेर सबै केन्द्रित गर्ने कुरोमा हाम्रा ऐतिहासिक तथ्यहरू प्रमाणहरू जोडेका थिएनौँ। कसैले यो थियो भन्थ्यो, कसैले अर्को थियो भन्थ्यो। अहिले नेपाल सरकारले त्यो भूमि व्यवस्था मन्त्रालयले त्यो अन्तर्गतको नापी विभाग त्यसको नेतृत्व प्रधानमन्त्रीज्यूको निर्देशनमा सबै तयारी गरेर आएको छ र मलाई लाग्छ यी तयारीहरू हामीले कूटनीतिक र राजनीतिक रूपमा आफ्नो ठाउँमा राख्दा भारत सरकारले यो होइन भन्न सक्ने कुनै पनि ठाउँ छैन। त्यो भएर उसले फिर्ता नगर्नुपर्ने कारण मैले देखिरहेको छैन। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद मन्त्रीज्यू, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। यति बेला उहाँ हुनुहुन्थ्यो उद्योग तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सुदूरपश्चिमका नेता पनि हुनुहुन्छ। उहाँसँग हामीले यस विषयमा थप जानकारी लियौँ र टिभी जर्नलिस्ट अङ्गराज नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ न्युज रुमबाट। अङ्गराज, जस्तो अब जुन हिसाबले अब केही समय अघि भारतीय सेना अध्यक्ष लगायत अन्य भारतका कूटनीतिज्ञहरूले नेपालले कसैको उक्साहटमा चाहिँ यस किसिमको विरोध गरिरहेको भन्ने किसिमको जुन दावी गरेका थिए, अब यो दावीलाई नेपालले जुन किसिमको यो साहसिक रूपमा ऐतिहासिक रूपमा नक्सा सार्वजनिक गरेको छ, यो सार्वजनिक गरिएको नक्सा यो कदमले चाहिँ केही गलत साबित गर्न सक्ला उनीहरूको दावीलाई? वीरेन्द्र, नेपालले नेपालमा जुन यो नेपालको नक्सा जारी गर्नुपर्छ भन्ने माग भइसकेपछि संसद र संसदीय समितिहरूले पनि त्यसलाई निर्देशन दिइसकेपछि भारतीय सेना अध्यक्ष लगायतका त्यहाँका कूटनीतिक क्षेत्रका व्यक्तित्वहरूले पनि नेपालले अन्य शक्तिको भरमा अनावश्यक विवाद उचाल्यो भनेको जुन प्रतिक्रिया दिएका छन् त्यसले पक्कै पनि भारत नेपाल सरकारको यो निर्णय सहजै स्वीकार गर्ने छैन र यसलाई कूटनीतिक माध्यमबाट समाधान गर्नको लागि पनि नेपाल सरकारले अझ धेरै पहल गर्नुपर्ने भनेर सङ्केत देखाएको छ। किनभने विगत लामो समयदेखि रहेको यो विवाद समाधान तत्काल हुने अवस्था छैन। नेपालको कालापानी क्षेत्रमा रहेका भारतीय सेनाहरू विगत लामो समयदेखि बसिरहेका छन् भने नेपालको भूमि प्रयोग गरेर नै भारतले सडक निर्माण गरिसकेको अवस्थामा भारतले आफ्नो सीमामा समेटिसकेपछि नेपालले कूटनीतिक पहल गर्दा समेत आफ्नो नक्साबाट नहटाएको अवस्थामा नेपाल सरकारले पनि नयाँ नक्सामा जसरी आफ्नो भूभाग समेटेर त्यो विवाद झनै चर्केर जाने देखिन्छ र यसलाई समाधानका लागि कूटनीतिक
प्रयास पनि अझ उच्च तहबाट गर्नुपर्ने देखिन्छ। वीरेन्द्र, हुन्छ, जानकारीका लागि धन्यवाद अङ्गराज। दर्शक हुनुहुन्थ्यो टिभी जर्नलिस्ट अङ्गराज नेउपाने यति बेला न्युज रुमबाट प्रत्यक्ष हामीसँग जोडिनु भएको थियो। विशेष गरेर नेपालले नयाँ नक्सा, विशेष गरेर भारतको अतिक्रमणमा रहेका नेपालका लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समावेश गरेर यति बेला नयाँ नक्सा पारित गरेको छ र यस विषयमा हामीले थप जानकारी लियौँ। अब बाँकी न्युज। नेपालमा एकै दिन 62 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आज एकै दिन 62 जना संक्रमित थपिँदा यो सङ्ख्या 357 पुगेको छ र नेपालमा तेब्बरले पछिल्लो समय यो सङ्ख्या बढिरहेको स्थिति छ, संक्रमितको सङ्ख्या। यस बारेमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उपकुलपतिज्यू, स्वागत छ यहाँलाई न्युज 24 मा। धन्यवाद छ। अब संक्रमितको सङ्ख्या अहिले पछिल्लो समय हेर्ने हो भने, यो तथ्याङ्कलाई हेर्ने हो भने तेब्बरले बढिरहेको छ। अहिले अब नेपालको स्थिति के हो, यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब यस परिस्थितिमा अब यो बढ्दो सङ्क्रमणको समस्याहरू छन्। यसमा अब हामीले आफ्नो गर्नुपर्ने कर्तव्यहरू, टेस्ट गर्ने र टेस्टिङको मात्रालाई बढाउने, सङ्ख्यालाई बढाउने हामीले काम गर्दैछौँ र त्यसअनुसारको यसको म्यानेजमेन्ट हामीले गर्नुपर्ने आफ्नो स्तरमा गरिरहेको छौँ। अब यो भारतबाट आउने बिरामीका जुन छ एसोसिएसन छ र बिरामीहरू जुन भारतबाट आएका छन् त्यससँग एसोसिएटेड भएर पोजिटिभिटीको मात्राहरू बढिरहेको देख्छु म। मेरो अब आफ्नो के अरे संस्थाको सम्पर्क र अनुसन्धानबाट। त्यसले गर्दाखेरि अब यो भारतसँग भएको हाम्रो रिलेसन, ओपन बोर्डर, यी सबै चिजहरूले गर्दाखेरि हामीलाई ठुलो रिस्कमा राखेको छ र आउँदो दिनहरूमा रिस्क अझै पनि बढ्छ भन्ने कुरो हामीले बुझेका छौँ। अब यसलाई मध्यनजर राखेर हाम्रो पनि रणनीति त्यही अनुसारको तयारी र त्यस चुनौतीलाई सामना गर्नको लागि हामी तत्पर छौँ र यसको लागि गृह कार्यमा हामी अगाडि बढिरहेका छौँ। अब संक्रमितको सङ्ख्या बढेसँगै यति बेला कतिपय स्थानहरू सिल गरिएको छ भन्ने किसिमको खबर पनि प्राप्त भइरहेको छ र सँगसँगै यति बेला बीपी को कुन विभागहरू सिल रहेको छ, यसबारे जानकारी गराउनुहोस् न। अब सिल गरेको कुराहरूमा अब के छ भने अब यसले हामीलाई कतिको प्रोडक्टिभ रिजल्ट दिन्छ आफ्नो ठाउँमा छ। तर कुरो के छ भने हामीले केही रणनीति अपनाएर यस्ता विषम परिस्थितिमा हामीले एडप्ट गरेका यस्ता रणनीतिहरू केही न केही हदसम्म हामीलाई फाइदा गर्छ। तर कुरो के छ भने हामीले प्रत्येक रणनीतिलाई समयअनुसार हामीले यसलाई परिवर्तन ल्याएर त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। र प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरामा हामीले विश्वास पनि गर्नुपर्छ र हामीलाई त्यही रणनीतिले ठुलो काम गर्छ। अब भोलिदेखि विशेष गरेर ओपिडी सेवा सञ्चालन गर्ने भन्ने किसिमको तयारी रहेको कुरा पनि यति बेला आइरहेको छ। अब के कस्तो किसिमको सेवाहरू सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू, यसबारे जानकारी गराउनुहोस् न। अब हेर्नुहोस्, यहाँ के छ भने यो संस्था बहुतै नेपालको लागि यो संस्था एउटा नम्बर 1 मेडिकल फिल्डको एउटा युनिभर्सिटी हो, ओन्ली मेडिकल युनिभर्सिटी हो नेपाल हो यो। यहाँ हामीसँग विभिन्न किसिमका रिसोर्सेसहरू छ। हामीसँग विभिन्न किसिमका डाक्टरहरूको, ह्युमन रिसोर्सेसहरूको सबै भएको फन्डमा हामीले अब यो संस्थालाई परिचालित पोजिटिभ डिरेक्सनमा लगेनौँ भने भोलिका दिनमा यसका नकारात्मक यसको मेसेज जान्छ। त्यसले गर्दाखेरि भोलि हामीले ओपिडी डेफिनेटली चलाउँदैछौँ। यसको लागि हामीले पूर्व तयारी सबै गरेका छौँ। हाम्रा चिकित्सकहरूलाई दिनुपर्ने जुन सुरक्षाका कब्जाहरू हामीले सबै गृह कार्य गरेर हामी आफ्नो बिचमा यसका लागि एकदम छलफल गरेर बृहत डिस्कसन गरेर एउटा निर्णयमा पुगेर उहाँहरूकै रिकमेन्डेसनमा हामीले यसलाई इम्प्लिमेन्टेसन गरेर भोलिदेखि ओपिडी मात्रै होइन कि ओपिडीसँग रिलेटेड अस्पतालका अरू पनि एक्टिभिटिज, अपरेसन भयो या जाँचका प्रोसिजर्सहरू भए, सबै एक्टिभिटिजलाई हामीले फङ्सनमा उतार्न गइरहेको छौँ। र यस फङ्सनमा गर्नुपर्ने हामीले जुन मिनिमम
तयारी हो सबै गरिसकेका छौँ। यसको लागि संस्थाले सबै रणनीतिहरू अपनाएर र सबै साथीहरूको रेकमेन्डेसनमा यसलाई हामीले चाहिँ परिणत गरेर यसलाई चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ। अब थुप्रै व्यक्तिहरूको स्वाब सङ्कलन पनि भइरहेको स्थिति छ। यो अवस्थामा केही नयाँ सङ्क्रमितहरू देखिएका छन्, केही नयाँ केसहरू फेला परेको स्थिति छ। नयाँ केसहरू सब देखिरहेको छु, म सबै कुरा बुझ्दैछु। मलाईसँग जुन रिपोर्ट आइरहेको छ, म के देखिरहेको छु भने जो पनि साथीहरू यहाँ हामी कहाँ जो पोजिटिभ भइरहेका छन् तिनको सङ्कलन कता कता भारतसँग र विदेशसँग पनि देख्छु म। अब आज नै एउटा पोजिटिभ केसहरू आयो भनेर अघि मसँग रिपोर्ट आयो। ती व्यक्ति पनि काठमाडौँबाट भोजपुर आएका थिए। भोजपुर पुगेपछि भोजपुरको त्यो स्वाब आएर यहाँ पोजिटिभ भएको छ। त्योभन्दा पहिलेका जुन साथीहरू पोजिटिभ भए तिनीहरूको पनि भारतसँग सङ्कलन देख्छु म। कसै न कसैको कतै कतै सङ्कलन चाहिँ बाहिरसँग छ। इन्डिजिनस हामी कहाँ भित्रको कुराहरूमा हामी पोजिटिभिटी धेरै कम देख्छौँ। त्यसैले गर्दाखेरि हाम्रो बाहिरी जुन रणनीति छ त्यसलाई हामीले आफ्नो आफ्नो किसिमले आफ्नो स्तरमा सरकारको स्तरमा कसरी त्यसलाई हामी रोक्न सक्छौँ त्यो नै हाम्रो ठुलो चुनौतीको विषय हो। अब यति बेला विशेष गरेर हजुरले पनि यसलाई हजुरले लग्नु होला भन्ने मेरो आग्रह छ। अब खोटाङमा पनि एकजनामा सङ्क्रमण देखिएको कि भन्ने किसिमको खबर आइरहेको छ, जसको चाहिँ बीपीबाट नै स्वाब सङ्कलन गरिएको थियो भनेर भनिएको छ। एकदम सही कुरा हो। उहाँ के अरे खोटाङको भए तापनि उहाँ काठमाडौँबाट खोटाङ पुग्नु भएको छ र खोटाङबाट त्यो स्वाब आएको छ र त्यो पोजिटिभ भएको छ र काठमाडौँमा उहाँलाई टेस्ट गर्दाखेरि उहाँको कतै न कतै सङ्लग्नता देखिन्छ। त्यसको पुष्टि भइसकेको छैन। त्यसको पुष्टि अब भोलिदेखि पर्सिसम्म होला भन्ने कुरा जुन ल्याबोरेटरीबाट पोजिटिभ भएको छ उहाँहरूले मलाई खबर गर्नुभएको छ। हुन्छ, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले यति मलाई समय दिनुभएकोमा र मैले बोल्नु पाएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ, धन्यवाद। यति बेला हुनुहुन्थ्यो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र विशेष गरेर उहाँसँग हामीले कोरोना भाइरसको थप सङ्क्रमितहरूको अवस्थाको बारेमा जानकारी लियौँ र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान यति बेला सिल गरिएको छ र भोलिदेखि ओपिडी लगायतका विभिन्न सेवाहरू सञ्चालन हुने उहाँले जानकारी दिनुभएको छ। अब न्युजहरू अझै बाँकी छन्, समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या एकै दिनमा ६३ जनाले बढेको छ र आज गुल्मीमा पनि एकजना सङ्क्रमित भेटिएका थिए र ती गुल्मीका सङ्क्रमित यति बेला रूपन्देहीमा रहेका छन् र उनको अवस्था केही सिकिस्त रहेको भन्ने किसिमको खबर प्राप्त भएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, जो गुल्मीका सङ्क्रमित थिए यति बेला उनको अवस्था त्यहाँ केही गम्भीर रहेको भन्ने किसिमको खबर प्राप्त भएको छ, यसबारे थप अपडेट गराउनुहोस्। पनि आज दिउँसो मात्र उहाँको पोजिटिभ रिपोर्ट आइसकेपछि उहाँको अवस्था केही दिन अगाडि पनि हस्पिटलमा आउँदादेखि नै उहाँको अवस्था नाजुक थियो र उहाँलाई भर्ना गरेर राखेर आइसोलेसनमा कक्ष नै त्यहाँ छुट्टै बनाएको कक्षमा उहाँलाई उपचार गरिएको थियो। उहाँ गुल्मी मदानी गाउँपालिका 6 नम्बर वडाको हुनुहुन्छ र उहाँ 1 गते यो हस्पिटलमा आउनुभएको थियो। उहाँलाई गुल्मीबाट अरखाँचीमा रहेको छाया पोलिक्लिनिकमा उपचारलाई त्यहाँ पुग्नुभयो र त्यहाँ पुगिसकेपछि त्यहाँका चिकित्सकले उहाँको अवस्था अलिकति नाजुक देखिसकेपछि यहाँ ल्याइसक्यो र यहाँ आइसकेपछि उहाँलाई भेन्टिलेटरमा राखेर उपचार गरियो र उहाँको केही समस्या देखिएपछि र लक्षणहरू सामान्य लक्षण देख्न थालिसकेपछि 2 गते नै उहाँको स्वाब परीक्षणको लागि पठाइएको थियो भने आज उहाँको रिपोर्ट पोजिटिभ आएको छ र अहिले त्यो अस्पताललाई सिल गरेर राखिएको छ। त्यहाँका चिकित्सकहरू त्यसै गरी त्यहाँका अन्य बिरामी र अन्य बिरामीका पुराहरूलाई पनि त्यहाँभित्रबाट बाहिर जान दिएको छैन भने बाहिरबाट पनि कसैले भित्र जान दिएको छैन। उहाँको अवस्था अहिले भर्खर मात्र हामीले पनि त्यहाँका उपचारक चिकित्सकलाई फोन गरेर बुझ्दाखेरि एकदमै अवस्था गम्भीर रहेको हामीलाई जानकारी आएको छ। अब चिकित्सकले यस्तो बताइरहँदा विशेष गरेर उनीसँग सम्पर्कमा रहेका अन्य व्यक्तिहरूको जुन कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने छ यसको काम कसरी अगाडि बढ्छ अब, किनभने यहाँले दिएको जानकारी अनुसार अस्पताललाई नै सिल गरिएको छ भनेर भन्नुभएको छ। अब के हुन्छ कृष्ण?
पक्कै पनि अस्पताललाई सिल गरेर उहाँसँग खटिएका चिकित्सकहरू र उहाँको उपचारको लागि खटिनुभएका डाक्टरहरू त्यसै गरी त्यहाँका नर्सहरू को हुनुहुन्छ उहाँहरूको पनि अहिले जस्तै उहाँको लिस्ट तयार बनाइएको छ भने उहाँका आफन्तीहरू त्यहाँ जस्तै 1 गते आएर भर्ना भइसकेपछि उहाँका आफन्तीहरू पनि त्यहाँ भेट्न जानुभयो बिरामीलाई अथवा अलिकता सिरियस अवस्थामा रहिसकेपछि उहाँका यो क्षेत्रमा रहेका आफन्तीहरू पनि त्यहाँ भेट्न पुग्नुभयो भने त्यसै गरी उहाँले सुरुमा 1 गते अर्घाखाँचीको छाया पोलिक्लिनिकमा चेक जाँचको लागि उहाँ जानुभयो र त्यो पोलिक्लिनिकलाई पनि अहिले सिल गरेर राखिएको छ अर्घाखाँचीको पोलिक्लिनिकलाई पनि र त्यो क्लिनिकमा पनि उहाँले उपचार गर्दाखेरि देखाउनुभएका अथवा उहाँसँग सँगै रहेका अन्य चिकित्सकहरूलाई पनि अब क्वारेन्टाइनमा राख्ने र उहाँका अभिभावकहरू जस्तै यो बिचको 1 हप्ता जतिको 5 दिनको समयमा उहाँ धेरैजनाले उहाँलाई भेट्नुभयो र उहाँहरू पनि अन्य आफन्तीकोमा जानुभयो घरमा जानुभयो र सबैलाई अहिले आफ्नो स्थानमा क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ भने त्यसै गरी उहाँलाई जुन अहिले त्यो हस्पिटलभित्र अहिले क्रिम्सन हस्पिटलभित्र चिकित्सकहरू जो हुनुहुन्छ उहाँका बाहिर रहेका क्लिनिकहरू जसले बाहिर क्लिनिकमा काम गर्नुहुन्थ्यो अथवा जसले त्यहाँका चिकित्सकहरूले बाहिर आफ्नो प्राइभेट क्लिनिकहरूमा चेक गर्ने जाँच गर्ने गर्नुहुन्थ्यो भने उहाँहरूलाई पनि उहाँहरूले काम गरेका क्लिनिकलाई पनि अहिले बन्द गर्ने अवस्था गरिएको छ र अहिले भर्खर मात्र केही मिनेट अगाडि तिलोत्तमा नगरपालिकाले एउटा विज्ञप्ति निकालेको छ कि नगरपालिकालाई पूर्ण रूपमा सिल गरिएको छ र आवत जावतलाई यथावत रूपमा रहने र बिरामी पर्दा समेत पनि त्यहाँका स्थानीय अथवा टोल समितिहरूलाई पनि जानकारी गराएर मात्र निस्किने भनेर अहिले भर्खर मात्र केही मिनेट अगाडि तिलोत्तमा नगरपालिकाले विज्ञप्ति निकालेको छ। कृष्ण, जस्तो अब उहाँको स्वास्थ्य अवस्था गम्भीर छ भनिरहँदा उहाँलाई विशेष गरेर के कस्तो किसिमको समस्या देखिएको छ, उहाँको स्वास्थ्यमा समस्या चाहिँ के कस्तो देखिएको छ अहिले? उहाँ पक्कै पनि जुन घरबाट बिरामी भएर निस्किँदाखेरि उहाँलाई जन्डिसको समस्या देखिएको रहेछ र जन्डिसले गर्दाखेरि उहाँ यहाँ आउँदासम्म उहाँले त बेहोस हुने अवस्थामा अलिकता बेहोसी अवस्थामा उहाँ आउनुभएको थियो भने डाक्टरले दिएको जानकारी अनुसार आइसकेपछि उहाँका सामान्य लक्षण देखिसकेपछि चेक गरेको र अहिले पनि उहाँको अवस्था निमोनिया र जन्डिसले उहाँलाई अलिकता च्यापिसकेको हुनाले उहाँको अवस्था गम्भीर रहेको छ र किनकि उहाँलाई भेन्टिलेटरबाट निकालेर करिब 5 किलोमिटर दूरीमा रहेको बुटुलको धावा कारखानामा रहेको कोरोना विशेष अस्पतालमा लान समेत उहाँलाई अलिकता रिस्क हुने भएर त्यही अस्पतालभित्रै उहाँका चिकित्सकहरूले र त्यही अस्पतालभित्र एउटा आइसोलेसन कक्ष जुन बनाइएको थियो उहाँ राखेर उहाँलाई उपचार गरिएको छ। जस्तो अब उहाँसँगै अब अन्य जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरूको अवस्था के कस्तो छ यसबारे अपडेट गराउनुहोस् न। उहाँको अवस्था जुन यो कोरोना रिपोर्ट पोजिटिभ आइसकेपछि सबै सम्बन्धित गाउँपालिका सम्बन्धित पालिकाहरूमा र वडा कार्यालयहरूमा पनि सबैले उहाँसँग नजिक गएका भेट्न गएका र आफन्तीहरूलाई पनि सोधपुछ गर्नुभएको छ। उहाँसँग अहिले जति पनि उहाँले भेट्न जानुभयो उहाँका आफन्तीहरूमा त्यस्तो कुनै पनि लक्षण देखिएको छैन। यद्यपि लक्षण नदेखिए पनि अरू समस्याहरू नथपियोस् भन्नको लागि सबैलाई क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ र अथवा होम क्वारेन्टाइनमा बस्यो भने पनि अरू मान्छेसँग सम्पर्कमा नरहन र अरू मान्छेहरूसँग विगतमा जस्तो घुलमिल हुन नहुन भनेर नगरपालिका र सम्बन्धित पालिकाहरूले विज्ञप्ति जारी गरेका छन्। हुन्छ, जानकारीका लागि धन्यवाद। हामी पछिल्लो अपडेटका विषयमा तपाईँसँग जानकारी लिने नै छौँ। दर्शक उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट कृष्ण पाण्डे, यति बेला बुटवलबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। विशेष गरेर जो गुल्मीको एकजना कोरोना सङ्क्रमित व्यक्ति थिए तिनको अवस्था अहिले केही गम्भीर रहेको भन्ने किसिमको जानकारी प्राप्त भएको स्थिति छ। यसबारेमा थप जानकारी लियौँ। अब बाँकी न्युज। बाँकेको नरैनापुरको क्वारेन्टिनमा बसेका एक युवकको मृत्यु भयो र मृत्युले हाम्रो अवस्था तथा महामारीसँग जुझ्ने योजनाका थुप्रै कमी कमजोरीहरूलाई एकैपटक सतहमा ल्याइदियो। व्यवस्थापकीय नेतृत्वलाई नाङ्गै बनाउने गरेर जसलाई बेलैमा सच्याउन सकिएन भने कोरोना विरुद्धको लडाईँमा गुमाउने बाहेक केही हुने छैन। एक रिपोर्ट। मृतक 25 वर्षीय युवक भारतको मुम्बईबाट एक साता जतिको पैदल यात्रा हुँदै वैशाख 30 गते नेपाल प्रवेश गरेका थिए र उनलाई बाँकेको नरैनापुर स्थित दिपेन्द्र आधारभूत विद्यालयको क्वारेन्टिनमा राखिएको थियो। नेपाल आएको 5 दिनमै उनको मृत्यु भयो, जसले केही स्वाभाविक प्रश्न उठाएको छ। 1. कोरोना संक्रमण भएको व्यक्तिको संक्रमणकाल सामान्यतः 2 देखि 14 दिनको हुन्छ र त्यसपछि लक्षण देखिएर मृत्यु हुनका लागि पनि थप 2-3 साता लाग्छ। यसले उनी भारतबाटै संक्रमण बोकेर आएका थिए भन्ने स्पष्ट हुन्छ। विश्व स्वास्थ्य संगठनको नियम तथा नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको सहमति अनुसार एक अर्का देशका नागरिकको स्वास्थ्य र सुरक्षा प्रबन्ध सम्बन्धित नागरिक बसेकै देशले गर्नुपर्छ। तर भारतले असुरक्षित रूपमा संक्रमित नेपालीलाई सहजै नेपाल आउन दिइरहेको तथ्य यसले पुष्टि गर्छ। सीमा क्षेत्रमा जति नै कडाई गरेको भने पनि ओहोर दोहोर जारी नै छ।
नरेनापुरमा मृतक युवक आएकी आसपास 300 जना भारतबाट भित्रिएका थिए। मानवीय संवेदनाले सीमामा अलपत्र परेका नागरिकलाई स्वदेश भित्र्याउने विषयलाई प्रोत्साहित गर्ला, तर ज्वरो नाप्ने बाहेकको सुरक्षा प्रबन्ध अपनाउनु पर्दैन। ती युवकको समयमै स्वास्थ्य परीक्षण गरेको भए ज्यान जोगिन्थ्यो कि? 3. चोर बाटो नै आए पनि भित्रिएका आफ्ना नागरिकको स्वास्थ्य र सुरक्षा नेपाल सरकारकै दायित्व हो। 7 दिन हिँडाइले लक्तरान भएकालाई कस्तो ठाउँमा राखियो, कस्तो खाना दिइयो भन्ने कुराको अर्थ हुन्छ। क्वारेन्टिनको नाममा विद्यालय भवनमा होलिदिएको भरमा मात्रै नागरिकले कोरोनालाई जित्लान्। 4. मृतक युवकलाई शनिबार रातिदेखि ज्वरो आउने र झाडापखलाको समस्या देखिएको भनिएको छ। समयमै अस्पताल लैजान एम्बुलेन्स नपाइएको चर्चा छ। यसले क्वारेन्टिन स्थलमा प्राथमिक उपचार र एम्बुलेन्सको प्रबन्ध नरहेको स्पष्ट हुन्छ। आधारभूत मापदण्ड पनि पुर्याउन नसकिएका नरैनापुरका जस्ता देशैभरका क्वारेन्टिनले महामारी बढ्दै जाँदा कति नागरिकको ज्यान लैजाला। 5. गाउँ-गाउँमा क्वारेन्टिन बनाएका स्थानीय सरकार र प्रशासनले एम्बुलेन्स चालकको सुरक्षामा पटक्कै ध्यान नदिएको यही घटनाबाट पनि स्पष्ट हुन्छ। विश्वासयोग्य व्यक्तिगत सुरक्षा सामग्रीको जोसहित काउन्सिलिङ गरेको भए एम्बुलेन्स चालकले बिरामी लैजान भागाभाग नै गर्ने थिएनन् कि? लौ, अरूले मानेनन् रे, बाँकीका सरकारी अस्पताल र सुरक्षा निकायसँग पनि एम्बुलेन्स थिएनन् त? मृत्यु भएपछि ती युवकको शव दिनभर क्वारेन्टिन बनाइएको विद्यालयको चौरमा राखियो। सुरक्षित व्यवस्थापनका साथ उठाएर उपयुक्त ठाउँमा राख्ने मानवीय सोच न स्थानीय सरकारलाई आयो न प्रशासनलाई। दिल्लीमा एउटा शव व्यवस्थापन गर्न नसक्ने हाम्रो संयन्त्रले कोरोनाको महामारी पार लगाउँछौँ भन्दा पत्याइदिनु पर्ने। 7. हालसम्मका दुवै मृतकको कोरोना पुष्टि मृत्युपछि स्पष्ट भयो, अर्थात् मृत्युपछि मात्रै परीक्षण। यसले हाम्रो स्रोत साधन अभाव र परीक्षणको न्यून दरको हिसाब त राख्ला, तर व्यक्तिलाई होस हुँदासम्म कुन रोगका कारणले मर्दैछु भन्ने जानकारी समेत दिन नसक्ने लाचारीको अवस्था कहिलेसम्म कायम रहने हो? बाँकीको घटनाले यी र यस्ता प्रश्नको उत्तर खोज्न झकझक्याएको छ, तर सरकारको नियमित पत्रकार सम्मेलन यस्ता प्रश्नमा मौन रहन्छ। मौनताले अन्यल बढाउँछ, जवाफले सावधानी र सतर्कताको खोजी गर्छ। कोरोना विरुद्धको लडाइँमा सावधानी र सतर्क हुँदै जायज प्रश्नको उत्तर खोज्न पनि लागौँ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। भारतद्वारा अतिक्रमित नेपाली भूभाग समेट्दै बनाइएको नयाँ नक्सा मन्त्री परिषदद्वारा स्वीकृत। नयाँ नक्सामा कालापानी लिम्पियाधुरा पनि समेटियो। बाँकेमा एकै दिन 47 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या दैनिक बढ्दै हालसम्म 2 जनाको मृत्यु। कोरोनाबाट विश्वभर 48 लाख भन्दा बढी संक्रमित। मृत्यु हुनेको संख्या 3,16,000 नाग्यो। अमेरिकामा मात्रै 90,000 बढीको मृत्यु। बाँकेको क्वारेन्टिनमा मृत्यु भएका युवकलाई समयमै अस्पताल पुर्याउन नसकेको भन्दै सरकारलाई काङ्ग्रेसको प्रश्न। क्वारेन्टिन कार्यविधि अनुसारको मापदण्ड नभएकोमा आपत्ति। भारतको मुम्बईबाट 5 दिनको यात्रा गरी पर्साको ठोरी आइपुगेका मजदुरलाई नेपाल प्रवेशमा रोक। निषेधाज्ञा जारी गरेको भन्दै भारततर्फ नै फिर्ता। सरकारको नीति तथा कार्यक्रममा एमसीसी सम्झौता परियोजना राखेकोमा सत्तारूढ सांसद भीम रावलको आपत्ति। राष्ट्रहित र जनअपेक्षा विपरीत भएको ठहर। सीमामा तारबार लगाउने विषय मधेसको हितमा नभएको महेन्द्र राय यादवको तर्क। नेपाल भारतबीच 98% सीमा विवाद मिलिसकेको दावी। सर्वोच्च अदालतमा 19 सदस्यीय बृहत पुनः इजलास गठन। मुद्दा महाशाखाबाट तयार भएको प्रतिवेदनबारे छलफल हुने। श्रमिकलाई वैशाख र जेठको 100% तलब दिन नसक्ने निजी क्षेत्रको अडान। 50% तत्काल दिनुपर्ने र बाँकी 50% स्थिति सहज भएपछि दिनुपर्ने सरकारको निर्णय। लकडाउनको समयमा विपन्न नागरिकलाई मासिक 5,000 भत्ता दिन काङ्ग्रेस सांसदको माग। 3 महिनाका लागि 15,000 उपलब्ध गराउन सरकारलाई आग्रह। लकडाउनमा उद्योगीलाई पास लिन सङ्गठनको सिफारिस नचाहिने। व्यावसायिक छाता सङ्गठनमा नरहेका उद्योगीले सवारी पासका लागि सिधै विभागमा निवेदन दिन पाउने। अघिल्लो वर्षको तुलनामा रेमिट्यान्समा 4%ले कमी। आर्थिक वर्ष 2076-77 को 9 महिनामा करिब 6 खर्ब 27 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। सप्तरीको उत्तरी भेगमा हात्तीको आतंक बढ्दै। कोसीटप्पु वन्यजन्तु आरक्ष केन्द्रबाट आएको हात्तीले मोहनपुरका मोतीलालको घर भत्कायो।
विराटनगरका औषधि व्यवसायी देवी प्रसाद दुलालको हत्यामा श्रीमतीकै संलग्नता रहेको पुष्टि। श्रीमती मीना र उनकै फार्मेसीमा काम गर्ने ब्रह्मदेव शाह प्रहरी नियन्त्रणमा। कोरोना संक्रमित भेटिएपछि बुढा नीलकण्ठको तेन्जिङ चोक सिल। तारकेश्वर नगरपालिकामा प्रवेश निषेध। विराटनगर महानगरको 6 र 15 नम्बर वडा सिल। कोरोना संक्रमित नर्सले उपचार गरेको बिरामी अस्पतालमा रहेको पाइएपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सिल गरियो। बाराको शैक्षिक तालिम केन्द्र र सिंचाई डिभिजन कार्यालयको भवनलाई अस्थायी कोरोना अस्पताल बनाइने। दुवै अस्पतालको क्षमता 50 शय्याको हुने। वर्षाको पटेरुवा सुगौली वडा नम्बर 5 को एक गोठबाट 18 केजी चरेस र 5 किलो गाँजा बरामद। सुराकीको आधारमा छापा मार्दा गाँजा र चरेस भेटियो। धनगढीमा नुनसहित खाद्यान्न बोकेको मिनी ट्रकबाट 1 लाख मूल्य बराबरको मदिरा बरामद। ट्रक चालक दिनेश पन्त प्रहरी नियन्त्रणमा। नेपाली युवक दिवेश पोखरेल बने अमेरिकन आइडलको उपविजेता। जस्ट साम बनिन् अमेरिकन आइडल। 13औं सागमा पदक जित्ने 68 प्रशिक्षकलाई सरकारी पुरस्कार वितरण। विज्ञप्ति मार्फत बैंक खातामा जम्मा गरिएको जानकारी। भेरी बबई डाइभर्सन अन्तर्गत दोस्रो चरणको संरचना निर्माणको ठेक्का रद्द। लकडाउनका कारण निर्माण कम्पनीको प्रतिस्पर्धा नदेखिएपछि रद्द गरियो। ब्याङ्कको ब्याज दर 50% घटाउन उद्योग वाणिज्य महासङ्घको माग। तलब र ब्याजका लागि 5% रिफाइनान्सिङको व्यवस्था गर्नुपर्ने। बङ्गालको खाडीमा विकसित अप्पुन नामको शक्तिशाली चक्रवात। मङ्गलबारबाट नेपालको पूर्वी क्षेत्रमा भुरी बताससहित वर्षा हुन सक्ने। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुगौली सन्धि अनुसारको नेपालको अन्तर्राष्ट्रिय सीमा कायम गर्दै सरकारले नयाँ नक्सा जारी गर्ने। भारतबाट अतिक्रमित कालापानी लगायत भूमि समावेश। नेपालमा कोरोनाबाट 358 संक्रमित। एकै दिन 63 थपिए। मृत्यु भएकी महिलाको परिवार र शिशुको रिपोर्ट नेगेटिभ। बाँकेको नरैनापुरको क्वारेन्टिनमा बसेका युवकको मृत्युले सरकारी व्यवस्थापनमाथि उठ्यो प्रश्न। कमजोरीका विषयमा मौन हुँदा घटना दोहोरिने खतरा। सत्तारूढ नेकपामा एमसीसीले निम्तायो पुनः विवाद। वरिष्ठ नेता झरनाथ खनाल र भीम रावलले प्रधानमन्त्रीलाई बुझाए असन्तुष्टि पत्र। देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र 4 महिनापछि 13औं सागका पदकधारी प्रशिक्षकले पाए नगद पुरस्कार। 1 करोड 86 लाख जम्मा गरिएको विज्ञप्ति मार्फत जानकारी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न। कोरोना नियन्त्रण गर्न पटक पटक थपेको लकडाउनको पर्याप्त उपयोग सरकारले गरेको छ? उपयोग गर्न सकेको छ भन्नेले ताली र छैन भन्नेले गालीमा हाम्रो पत्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।